हाम्रो बिचमा ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुंडी प्रसाद निरौला हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु साहब हजुर धन्यवाद अब पर्सिबाट सबै क्षेत्र खुला भयो होइन काठमाडौँ का भित्र सबै क्षेत्र त खुला भएको छैन हामीले भइसक्यो निर्णय यातायात पनि सुचारू हुने स्कुलहरू पनि चल्ने कलेजहरू पनि चल्ने होइन अब सार्वजनिक यातायातहरू सबै चल्दैनन् निजी क्षेत्रका तपाईँको जीप कार भ्यान ट्याक्सीहरू चाहिँ जोरबिजोर प्रणालीमा चल्छन् ट्याक्सीहरू पनि चल्छन् अब ट्याक्सी जोरबिजोर प्रणालीमा चल्छ अनि तपाईँले किन यातायातका चाहिँ सबै साधनहरू खुला गर्नु भने के कारणले मलाई बताउनुहोस् सबै साधनहरू खुल्ला गर्नको लागि हामीले चाहिँ अहिलेसम्मको अनुभव पृष्ठपोषण हेर्नुपर्ने हुन्छ यहाँकै मिडियाको पृष्ठपोषण विभिन्न तथ्याङ्कको पृष्ठपोषण र गत आर्थिक वर्षका गत वर्षमा यस्तै भेरिएन्टमा चाहिँ सार्वजनिक यातायात झ्याप्प छोड्दाखेरि ज्याम्मसँगले बढेको चाहिँ पृष्ठपोषण यस्ता कुराहरू हेरेर हामीले चाहिँ सार्वजनिक यातायात चाहिँ सबै छोड्न सकिनौँ किन भन्दा त्यो छोड्दा अब यातायात चाहिँ कति दिनभित्र सुचारू हुन्छ सबै सबै यातायात सबै यातायात सुचारू हुनको लागि अहिले तोक बोल्न सकिँदैन किन किन बोल्न सकिन्छ तपाईँले जनतालाई भन्नु पऱ्यो नि त प्रश्न रूपमा भन्छु यहाँको क्वेसन जायज हो राम्रो हो हामीले किन त्यो गर्न सकिनँ भन्दाखेरि झट्टै छोड्दाखेरि झट्ट हेर्दाखेरि सबै सार्वजनिक यातायात चलेन त्यसले गर्दा हामीलाई समस्या पऱ्यो भन्ने क्वेसन <laughs> जा, जा, आउँछ जनताहरू समस्या आउँछ कारण जनताहरू समस्यामा हुनुहुन्छ तर जनता र त्योभन्दा बढ्ता समस्या पर्ने कारण हामी हेर्छौँ हाम्रो चालिस पचास पर्सेन्टको तपाईँको चाहिँ टेस्टमा चाहिँ पर्सेन्ट चाहिँ सङ्क्रमण देखिएको थियो अहिले भर्खर तपाईँको चाहिँ दस पर्सेन्टभन्दा माथि नै छ अझै पनि विज्ञहरूको भनाइअनुसार पाँचभन्दा तल झर्नुपर्छ भन्ने छ त्यो अवस्था नआएसम्म हत्तै छोड्दा फेरि ज्याम्मै बढिदियो भनेदेखि त भोलि गाह्रो हुन्छ त्यसैले जनताको मार जनतालाई नपरोस् रोग नफैलियोस् भनेर क्रमशः रूपमा यसलाई च्यानप्रेक गर्नको लागि चाहिँ हामीले खुल्ला गर्न सकिने हदसम्म खुल्ला गरेको त्यसो क्षेत्र खुल्ला गरेकोँदैछ यहाँलाई भन्छु म मा सात गते बेलुका बाह्र बजेपछिबाट चौध गते बेलुका बाह्र बजेसम्मका लागि हामीले सटेन क्षेत्रहरू साविकभन्दा ओपन गरेका छौँ उदाहरणको लागि पसलहरू एक किसिमले बुझ्दाखेरि सबै भनेर बुझे हुन्छ तर सबै पसलहरू खुला हुने छ बुझे हुन्छ तर त्यसमा हामीले कसरी गरेका छौँ भन्दा त्यसमा वैज्ञानिक विधि छ खास एक किसिमका पसलहरू आइतबार मङ्गलबार र बिहिबार र अर्को किसिमका पसलहरू शनिबार बाहेक बाँकी बार चाहिँ खोल्ने गरी मिलाएका छौँ शनिबार बाद शनिबार शनिबार चाहिँ बन्द सबै पसल शनिबार चाहिँ सबै पसल बन्द हुन्छन् किन बन्द हुने शनिबार शनिबार किनभने त्यो दिन चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ अरू पसलहरू जुन छन् हार्डवेयर पसलहरू पनि चल्छन् होइन त्यो दिनलाई हामीले रेस्टको रूपमा हेरेका छौँ जनताहरू चाहन्छन् सधैँभरि भिडभाड गराउने चिज पनि होइन हामीले तपाईँको के गर्यौँ भन्दाखेरि ती तिन दिन राख्दा हप्ताको ती तिन दिन छोडेका छौँ त्यसैले गर्दाखेरि चाहिँ एक दिन एउटा पसल अर्को दिन अर्को पसल गर्नको लागि त्यसरी हामीले चाहिँ राखेका छौँ त्यसमा समग्र रूपमा सबै पसल खुला भयो भन्दा हुन्छ सबै पसलहरू खुल्ला थुल हुन्छन् पसल ठुल्ठुला पसलहरू पनि बजारहरू पनि ठुला पसलहरू पनि जस्तो हामीले तपाईँलाई भन्न सक्छु विशाल बजार पनि खुला भयो जस्तो किराना पसलको हकमा किराना पसल त सबै खुला हो म यहाँलाई भन्छु किराना पसलको हकमा सबै खुल्ला भयो तर डिपार्टमेन्टमा स्टोरमा चाहिँ ग्रोसरी मात्रै खुल्ला हुन्छ तर ग्रोसरी बाहेकको पसलका हकमा चाहिँ ठ्याक्कै तपाईँले अघि मैले भने जस्तो आइतबार मङ्गलबार र बिहिबार एक किसिमले खुल्छन् कपडाका पसल अर्को किसिमले खुल्छन् त्यसो गर्दाखेरि मारिल्यौँ विशाल बजारमा सबै कपडै कपडाका छन् भनेदेखि ती जम्मै त्यसरी खुल्दैन नि त त्यस त्यो तिन दिन चाहिँ त्यो गरी खुल्छन् त्यो अवस्थामा खुल खोले एक एकपल्ट हामीले तपाईँको यो गारा गारा दुण दुण के भन्छ भने कस्मेटिक साधनहरूको हकमा एक किसिमले राखेका छौँ भने अर्को चाहिँ कपडाहरूको हाकमा राखेका छौँ अथवादेखि एकपल्ट तपाईँको चाहिँ एक किसिमका राखेका छौँ भने अर्कोपल्ट ठ्याक्कै दुई क्याटागोरी गरेका छौँ हामीले होटलहरू पनि सबै खुला हुन्छन् होटलहरू तपाईँको चाहिँ खुल्दा हुँदैनन् होटलहरू यसो छ रेस्टुरेन्टहरू रेस्टुरेन्टहरू हामीले के भनेको छौँ भन्दाखेरि खास गरी जरुरी मान्छेहरूलाई समय तोक्यो भने पसल खोल्ने पनि हामीले सबै पस जम्मै समय झ्यापै त्यसरी खोल्ने स्थिति छैन समय किटान गरेका छौँ होटलहरू पनि हामीले के भनेको छौँ भने होम डेलिभरी र टेक अवेको लागि हामीले खुल्ला गरेका छौँ त्यहाँ बसेर गएर ग्राहकहरू बसेर आमने सामने बसेर खानपिन गर्नको लागि त्यो हुन सक्ने पनि बन्द रेस्टुरेन्टहरू पनि बन्द छन् अहिले तर रेस्टुरेन्ट त ओपर हुनुपर्छ भन्ने माग छ नि माग त यसो छ माग त सर्वसाधारणले संविधान बमोजिमकै कुरा गर्ने हो भने सबै खोल्नुपर्छ होइन अहिले त्यसरी खुल्ला छोड्नु हुँदैन तर हामी डान्स बारहरू पनि ती बार बन्द छन् ती अहिले सबै सबै बन्द छन् मसाज पनि पनि बन्द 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 यहाँले के बुझ्नु पर्यो भन्दाखेरि कुन कुन चिजहरूमा चाहिँ बढी मानिसहरू भिडभाड हुँदाखेरि चाहिँ बढी असर पर्छ बढी सङ्क्रमण फैलिन्छ त्यस्ता चिजहरूलाई र आवश्यकताको आधारमा क्रमशः तपाईँको रोगको भेरिएन्टको मात्रा घट्दै गएको हुँदाखेरि ती चिज क्रमशः हामीले खुल्दै ल यहाँले एकदम ध्यान दिनुपर्ने विषय के छ भने गत वर्ष कस्तो भएको थियो एकैचोटि सार्वजनिक बसहरू छोडिदाखेरि घटेको पनि फेरि भत्तै बढेको अवस्था थियो त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ फेरि अहिलेको यो कोभिड डरलाग्दो स्थिति छ नागरिक स्वयंले पनि प्रशासनले रोक्दा रोकिने र नागरिकहरूले चाहिँ नरोकिँदाखेरि नरोकिने भन्ने होइन त्यसो भए नागरिक स्वयंले रोक्दा रोकिने चिजमा बुझ्नुपर्छ सेल्फ कन्ट्रोल खास गरी चाहिँ आत्मनियन्त्रण आफै यसलाई चाहिँ योबाट चाहिँ बच्नुपर्ने नागरिक स्वयं खोप लगाइदिएको भए खोप ल्याइदिएको भए त जनताहरूले सुचारू भएर काम गर्न सक्थे नि त चलपल बढ्थे एकदम राम्रो क्वेसन एकदम राम्रो क्वेसन सोध्नुभयो यहाँले सरकारले पनि भनिरहेको छ कि तपाईँको चाहिँ यो समयसम्ममा यति समयसम्ममा खोप ल्याउने खोपको प्रयास गरिरहेको छ खोप सञ्चालन भइरहेका छन् क्रमिक रूपमा त्यस्ता क्षेत्रहरू जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ बढी भिडभाड हुन्छन् बढी ती नागरिकहरू खटिन्छन् त्यस्ता क्षेत्रलाई क्रमशः दिँदै जाने खोपको उपलब्ध गराउँदै जाने भनिएको छ त्यो सबैले खोप लगाइसकेको भएदेखि तपाईँको त्यो जम्मै भिडभाड छोड्दा भए खोप लगाए पनि तपाईँको चाहिँ यो उपचार गरे पनि मास्क लगाउने तपाईँको चाहिँ कन्ट्रोल गरेर अमेरिका मास्क लगाउनु पर्दैन अमेरिकाको चिज हेरेर हुँदैन हाम्रो देशको अवस्था हेर्नु पऱ्यो हाम्रो देशको अवस्था कस्तो छ हाम्रो देशको सचेतनाको अवस्था कस्तो छ पालनाको अवस्था कस्तो छ अरू देशको अवस्था हेरेर हामीले ल्याइते मोडेल लागू गरेर हामीले हुँदैन हाम्रै देशको मौलिक परिवेश हाम्रै एउटा चाहिँ संस्कारलाई पनि हेर्नुपर्ने हुन्छ हाम्रो परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ यस आधारमा हामीले जानुपर्ने हुँदाखेरि अमेरिकाको उदाहरण चाहिँ नदिउँ रेसिसा त्यो दिँदाखेरि चाहिँ हामीलाई मान्य हुन सक्ने स्थिति बन्दैन हामी बस्नु जरुरी छ होइन हामी नेपालीहरू

एकदम त्यो कुरा हामीले बुझ्नु एकदम जरुरी छ यहाँको क्वेसन एकदम महत्त्वपूर्ण हो मार्मिक भनेको मुलुकलाई पनि बुझ्नु छ नागरिकलाई पनि बुझ्नुपर्छ हामीले पचास दिन भइसकिसक्यो हामीले यो हेरेका छौँ तर त्योभन्दा ठुलो चिज चाहिँ यदि हामीले त्यो सबै भत्तै छोडिदियौँ भने नागरिक मान्छे कति मर्छन् तपाईँ होला विदेशमा तपाईँको विकसित देशहरूमा छो बेलायतकै रेट हेर्नुहुन्छ भने मान्छे कति मरेका थिए त्यसो भएको हुँदा हामीले के हुन्छ भने मानिसलाई जोगाउनु पनि पर्नेछ रोगबाट बचाउनु पनि पर्नेछ त्यसो भएको हुँदाखेरि चाहिँ यसलाई बन्दाबन्दीको परिभाषासँग चाहिँ अलिकति जोड्नु हुँदैन यो निषेधाज्ञाको परिभाषाभित्र जोडिदिनुपर्छ त्यसो भएको हुँदाखेरि हो नि अब यसलाई यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई अब त्यो भन्दै जाँदा त मेरो नदीको किनारमा मेरो घर छ भन्दा नदीकै छेउमा छ भन्ने हुन्छ तर त्यो त होइन नि त त्यसैले अहिले मैले चाहिँ के बुझ्ने भन्ने गरेको भन्दाखेरि निषेधाज्ञा र भन्दा फरक चिजले हेरौँ निषेधाज्ञा कुन चिज गर्नुहुन्छ र कुन चिज गर्नु हुँदैन भन्दा तोकेका चाहिँ सीमित गतिविधिहरू गर्न पाइने जस्तो हामीले सुरु नैदेखि सुरुदेखि हेर्नुहुन्छ भने हामीले नरम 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 गर्दै अनि फेरि कडा कडा पार्दै अनि फेरि हामी नरम नरमतर्फ प्रवेश गरेका छौँ तर पुरको सालको बन्दाबन्दी जुन लकडाउन भन्नु बन्दाबन्दी भन्नु यहाँले त्यो बन्दाबन्दी चाहिँ हत्तै मानिस बाहिर आउन जान सक्ने स्थिति थियो त्यसैले ढ्याप्प बन्दाबन्दी गर्दा मान्छेको एकदम फ्लो भयो मान मानिसको अवज्ञाको दर पनि बढ्दै गयो मानिसले बुझाउन पनि गाह्रो भयो अहिले हामीले अलिक व्यावहारिक नागरिक मैत्री सुजुजपूर्ण तरिकाले गरेका छौँ र गत वर्षभन्दा यो वर्ष मेरो आफ्नो अनुभवमा र तपाईँहरूले पनि त्यो हेरिराख्नु भएको छ गत वर्षभन्दा त्यो अनुभवले नि गत वर्षको अनुभवले नि काम गरेका हुन्छ अहिले केही काम केही चेन्ज भएको छ केही पालनाको दर बढेको छ नागरिक सचेतनाको बढेको छ त्यसो भएको हुँदाखेरि त्यस यतिसम्म कतिसम्म लान्छ नागरिक मरेका वा� छन् नागरिक बचाउनका लागि केही गतिविधिहरू छ सार्वजनिक निजी निर्माणका कामहरू खुल्दै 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 खुल लगिया छ टोटल हुनको लागि त सामान्य अवस्थामा आउनै पर्ने सामान्य अवस्थामा अब यसलाई यसरी ठ्याक्कै तोकेर ठ्याक्कै लेखेर तोकबोली बोलेर यहाँको त्यो कामनाको यहाँको क्वेसनभित्र अन्तस्करणमा कामना लुकेको छ हामीलाई पनि असार यसलाई यसरी बुझ्नु जरुरी छ यहाँ यहाँले एकदम राम्रो क्वेसन गर्नुभयो किन नागरिकको नागरिकको हुटुटी असार महिनाभित्र चाँडै चाहिँ सबै खुल्ला गरे हुन्थ्यो भन्ने हुटुटीलाई पनि यहाँले क्वेसनसँग जोडेर हेर्नु भएको छ हामीलाई पनि त्यो लागेको छ जबसम्म तपाईँको चाहिँ यो मात्र तल रूपमा घटेर जाँदैन तबसम्म हामीलाई चाहिँ बाध्य हुनुपर्ने स्थिति हुन्छ बाध्यकारी नभओस् चाँडै घटोस् भन्नका लागि हामीले क्रमिक रूपमा लगेका छौँ वात्तै नागरिकको आशा जस्तै अहिले हाम्रो भित्रको हुटुटी जस्तै वात्तै छोड्दाखेरि भरि असारभन्दा उता पनि जान सक्ने स्थिति हुन्थ्यो होला त्यसैले हामीलाई त्यो असार भरि पनि नलागोस् चाँडै होस् मानिनु सात दिन पछाडि राम्रो रिजल्ट आओस् भन्ने पनि त छ नि त त्यस्तो भनेदेखि हामीले त्यो गर्न सक्छौँ अहिले सार्वजनिक बसको कुरा जोड्नु भएको थियो नि यहाँले अघि सार्वजनिक बस छोड्ने बित्तिकै त्यहाँको हाम्रो त्यो जुन पालनाको जुन एउटा अवस्था छ परिस्थिति छ यी सबै कुराहरू हत्तै गर्दाखेरि धेरै गाह्रो हुन्छ होला भनेर हामीले क्रमिक रूपमा नागरिक चेतनाको स्तर पनि बढ्दैछ नि त त्यसरी गरेका हुँदाखेरि असारभरिमा भन्न सकिँदैन सातै दिन पछाडि पनि हुनसक्छ असार तपाईँको चाहिँ बिस पच्चिसमा नि हुनसक्छ असारभरिमा पनि हुनसक्छ सबै क्षेत्र सुचारू हुन्छ क्रमशः हुन्छ अहिले तपाईँको चाहिँ एकैचोटि एकैचोटि अहिले हुँदैन क्रमशः हुन्छ हामीले वैज्ञानिक विधिले तोकेका छौँ मैले तपाईँलाई क्वेसन सोध्नु केही कुराहरू आजको विधिमा ले लेखेर ल्याएको छु जस्तो म तपाईँलाई सानो कुराहरू भन्न भन्न चाहन्छु जस्तो हामीले पहिला हार्डवेयर पसलहरू चाहिँ चार बजे पछाडि भनेको थियौँ होइन अहिले हामीले किन तपाईँको बिहान एघार बजीदेखि छ बजीसम्म गऱ्यौँ भन्दाखेरि अब चार बजे पछाडि भन्नुको कारण मात्रा जुन थियो अब अलिकति तपाईँको होलो गर्दै जाँदाखेरि क्रमशः घट्दै पनि गइरहेको छ केही बिजनेस सेक्टरहरू केही रूपमा तपाईँको चाहिँ सहजीकरण सामान्यकरणतर्फ हुनु गर्दै लाउनु पर्नेछ केही जरुरी कामलाई बिस्तारै खोल्दै पनि जानुपर्नेछ त्यसो भएको हुँदाखेरि त्यस्तालाई क्याटागोराइज गरेर जस्तो पसल तपाईँलाई मैले भने नि पसलको हकमा दुईवटा क्याटागोरी गऱ्यौँ नि हामीले त्यो हत्तै सबै एकैचोटि चल्दैन नि सबै चढ्दाखेरि त मुभमेन्ट बढ्ने भयो त ब्याङ्क तथा वित्तीय संस्था नै त्यो रूपले चल्छन् त्यस आफ्नो आफ्नो समय जस्तो सरकारी कार्यालयहरू गर्ण म यहाँलाई भन्छु अहिले हामीले सरकारी कार्यालयहरू यो हिजोका दिनसम्म आजको तपाईँकोसम्म चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि यिनीहरू चाहिँ अत्यावश्यक भएको अरू सरकारी कार्यालयहरूमा सरकारी कार्यालयहरू पनि अहिले हामीले के भनेका छौँ भने कार्यालयले आलो पालो मिलाए उदाहरणको लागि म यहाँलाई भन्छु मालपोत कार्यालय भिडभाड हुने ठाउँ हो होइन त कार्यालयले आलो पालो मिलाइ बन्दोबस्त गरेर भिडभाड हु नहुनेकरण गरी भनेको छु त्यो भनेको के हो स्वयं कार्यालयले जान्ने विषय मानिलिउँ मेरो मेरो ललितपुर जिल्लामा कतिवटा गाउँपालिका छन् छवटा गाउँपालिका अब एउटा पालिकाको एक दिन हुनसक्ला तर महानगरपालिकाको भन्दा एउटा एउटा महानगरपालिका एउटा स्थानीयताको त्यो दिन त नहुनसक्छ वटावटा छुट्याउन सकिन्छ भिडभाड नहुने गरी वैज्ञानिक तरिकाले गर्नको लागि सबै कारलाई खुले भन्न त देखिन्छ तर हामीले त्यसरी मिलाएका छौँ त्यस वैज्ञानिक विधिबाट चाहिँ यसलाई क्रमशः घट्दै लानुपर्छ भन्ने हो ऋषि सर हाम्रो देशमा जहिले पनि बन्दाबन्दी हुँदाखेरि लकडाउन हुँदाखेरि निषेधाज्ञा हुँदाखेरि सबैभन्दा ठुलो क्षति भनेको राइट राइट आजको दिनमा हाम्रो देशको अर्थतन्त्र तहस भइसकेको छ एकदम हामीले एकदम गम्भीर भएर सोचेर समीक्षा गर्ने हो भने सुरु हो अब तपाईँहरूले जनतालाई भन्न सक्नु पर्यो तपाईँहरूलाई कुनै समस्या छैन गो गोहेट सडकमा आउनुहोस् भनेर भन्न सक्नुहुन्छ नागरिकहरूलाई कुनै समस्या छैन हामी पनि तपाईँ हामी स्वतन्त्र रूपमा म अहिले सरकारी अधिकारीको नाताले यहाँ तपाईँकोसँग चाहिँ अन्तर्वार्ता दिँदैछु म यो सरकारी अधिकारी नहुने म पनि नागरिक हुँ मेरा घरका सदस्यहरू नागरिकहरू हुन् म पनि नागरिक हुँ नागरिक समाजको सदस्य हुँ सबै जनता सधैँ बाटो सडकमा आउँ भन्न सक्ने अवस्था कुन दिन आउँछ त जुन दिन यो सबै सामान्य अवस्थामा आउँछ त्यो दिन हो र त्यो दिन आउनको लागि चाहिँ अहिले बाध्यताको अवस्था हो सरकारी अर्थतन्त्र नेपालको अर्थतन्त्र तपाईँको गत आर्थिक वर्षदेखिको दुई वर्षदेखि भनौँ न अब यो वास्तवमा दुईवटा दुईवटा वर्ष चाहिँ हामीले यो कोभिडको चाहिँ भेरि भेरिएन्टलाई चाहिँ भेरिरहेका छौँ बेहोरिराखेका छौँ त्यो स्थितिलाई हेर्ने भनेदेखि त अर्थतन्त्रका विभिन्न सेक्टरहरू असर परिरहेको छ यो नेपालको मात्रै हो र विश्वकै अर्थतन्त्रलाई असर परेको हो त्यसैले अर्थतन्त्रलाई नै चलायमान बनाउनको लागि अर्थतन्त्रलाई सबलतर्फ उन्मुख गराउनको लागि अर्थ अर्थतन्त्रलाई बलियो बनाउनको लागि पनि यो हामीले गरेनौँ भनेदेखि त मानिस रह्यो परिस्थिति राम्रो बन्यो सामान्यकरणतर्फ आयो भने अर्थतन्त्र उन्मुख हुन्छ त्यो अवस्थै अर्थतन्त्रलाई चाहिँ सरल बलियो बनाउने तर्फ चाहिँ मानिसहरू नै रहिँदैनन् भने अर्थतन्त्रको परिकल्पना गर्न एकदम एकदम अब लागि हामीले सुचारु काम गर्नु सक्छौँ यसरी हेर्नुपर्ने हुन्छ श्रमजीवी जनताहरूलाई हाम्रो देशमा थोरै व्यक्तिहरू हुने खानेहरू छन् धेरै व्यक्तिहरू गरी छन् हामी त्यही समाजका मान्छे हौँ त्यही समाजका उपज हौँ तर उनीहरूलाई त्यो सामान्य अवस्था ल्याएर त्यसरी पुग्ने अवस्थामा ल्याउनको लागि तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यो चा। अवस्था छ त भन्ने यहाँको क्वेसन छ सामान्य अवस्था होइन यो विशेष अवस्था हो यो महामारीको अवस्था हो यस्तो अवस्थामा सामान्य अवस्था जस्तो चाहिँ परिकल्पना गर्न पनि हुँदैन त्यस जटिल अवस्था छ विशेष अवस्था छ दुःख भोगिरहेको अवस्था छ त्यो दुःख भोग्नु नपरोस् सामान्य अवस्थामा आउनुपर्छ आम सर्वसाधारणले चाहिँ सामान्यकरणतर्फ प्रवेश गर्ने बाटो पाउनको लागि गर्यो कि निश्चय नै अहिले तपाईँको सामान्य अवस्था जस्तो छैन त्यो सरल अवस्था छैन सामान्य अवस्था फर्काउन लागि फर्काउनका लागि गरिएका यी प्रयत्नहरू हुन् त्यसो भएको हुनाले यसलाई सामान्य अवस्थातर्फ उन्मुख गर्नको लागि गरिएको प्रयत्न हो नागरिकलाई सामान्य अवस्था जस्तो छैन भनेर बुझाउन जरुरी छ नागरिकले सामान्य अवस्थातर्फ जानका लागि गरिएका प्रयासलाई साथ दिन जरुरी छ भनेर बुझ्थ्यो ठ्याक्कै यसो यहाँको कुरो के छ भन्दाखेरि वास्तवमा असारको अन्त्यमा आइसक्यो असारको अन्त्यमा आइसकेपछि ट्याक्सै लाग्यो भन्ने एउटा क्वेसन आउनसक्छ हुनसक्छ एउटा क्वेसन विभिन्न कुराहरूमध्ये एउटा त यहाँको तर्क ठिक हुन्छ विभिन्न किनभने यो अन्तिमको बेला हो यस्तो अन्तिम बेलामा तपाईँको चाहिँ आगामी आर्थिक वर्ष जस्तो साउनको बेलामा साउन एक गतेदेखि ट्याक्स प्रोभिजनलाई कार्यान्वयन गर्नको लागि विभिन्न नीति नियमलाई कार्यान्वयन गर्नको लागि पनि यो असार महानतामा गरिरा गर्नुपर्ने केही एक्टिभिटिजहरू सक्छन् त्यसले गर्दाखेरि त्यो पनि हो भन्न सकिन्छ अर्को चाहिँ ट्याक्स तपाईँका चाहिँ तपाईँको यो वर्षमा जति तिर्ने वक्वता बाँकी छन् त्यसलाई पनि मिलाउनुपर्ने हुनसक्छ तर त्यो मेजर चिज छैन त्यसलाई हामीले मेजर मानेका छैनौँ मेजर फ्याक्टर विश्लेषणको फ्याक्टर भन्छ कोभिड भेरिएन्टलाई कसरी तल घटाउन सकिन्छ र सामान्यकरणतर्फ स्थिर लैजान सकिन्छ भन्ने हो यहाँले भनेका सबैको दसवटा तर्क भन्दै एउटा तर्क त्यो हुनसक्छ नौवटा तर्क त्यो होइन बलिया तर्कहरू त्यो होइन त्यसमा अब अस्पतालमा कुनै समस्या छैन अस्पतालमा अहिलेको अवस्था हेर्ने उपचार गर्नको लागि आर्थिक रूपमा पनि हिजोको अवस्था यसरी जोड्नुपर्छ यहाँको यहाँको क्वेसनमा एउटा आउन सक्छ नागरिकहरूलाई अस्पतालमा गएर सरल तरिकाले औषधी उपचार गर्न सक्नुहुन्छ र उहाँको आर्जनको उपाय छ र भन्ने यहाँको क्वेसन सक्छ तर अस्पतालमा हामीले कसरी हेर्नुपर्ने हुन्छ भने जेनरल अवस्थामा अस्पतालमा बिरामी आउँदाखेरि अस्पताल भर्न पाउनुहुन्थ्यो कि थियो अस्पतालमा अक्सिजनको मात्रा थियो कि थिएन बेडको मात्रा थियो कि थिएन उहाँहरूले कसरी सहजीकरणतर्फ लिनुभएको थियो भन्ने हुन्छ तपाईँलाई म भन्छु योभन्दा पन्ध्र दिनको अवस्था मलाई पन्ध्र बिस दिन अगाडि बिस बिस पच्चिस दिन अगाडि होला मैले यहाँकै टेलिभिजनमा आएर एउटा अन्तर्वार्ता दिएको छु त्यो अवस्था लगत्तै यहाँको पछाडि म तपाईँको म आफू पनि स्वयंमानी पोजिटिभ भएर बस्नु पऱ्यो र त्यस म अस्पतालमा आफ्नो रुममा आइसोलेसनमा बसेर सरकारी सर्भिस डेलिभरीहरू गरेँ नागरिकहरूको आक्रान्त सुन्नुहुन्छ भने मैले बेड पाइनँ म भेन्टिलेटर पाइएन औषधि उपचार पाइएन भर्ना पाइएन मलाई शी, धेरै गाह्रो भयो सियो साहब मेरा श्रीमानहरूलाई समस्या पऱ्यो मेरो श्रीमती बित्न लाग्यो मेरो आमा यस्तो अवस्थाहरू उहाँ रात राति हुनुहुन्थ्यो हामीले रातभरि तपाईँको चाहिँ रातभरि हेर्नुहोस् बाह्र एक दुई तिन तपाईँको चाहिँ गृह सचिवजी स्वास्थ्य सचिवज्यू उद्योग सचिवज्यू सिसिएमसीको सचिवजीसँग हामीले राति नसुदिकन सम्वाद गरौँ बिरामी हुँदा पनि त्यस्तो अवस्था अहिले छैन एकदम सामान्य अवस्थामा आएको छ अहिले तर विज्ञहरूले भने पाउँदैन र त्यसरी रोगको अवस्था चाहिँ सामान्य अवस्था आएको छ सामान्यतर्फ उन्मुख छ त्यसले गर्दाखेरि अहिले नागरिकहरू आफ्नो आर्थिक अवस्थाका कारणले भन्दा पनि अस्पतालमा सरकारी एभाइलेबिलिटीको आधारले निजी क्षेत्र अस्पतालको उपलब्धताको आधारले चाहिँ त्यो समस्या छैन अहिले चाहिँ थ्याङ्क थ्याङ्क्यु सो so मच साह महत्त्वपूर्ण समय दिनुभयो कार्यक्रममा आइदिनु भयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु ऋषि सर यहाँको मिडियालाई धेरै धेरै धन्यवाद यो मार्फत चाहिँ हामीले निषेधाज्ञा क्रमिक रूपमा चाहिँ यहाँहरूको मिडिया समेतले प्रचार प्रसार गरिदिएका कारणले आम नागरिकहरूले यो भेरिएन्टलाई चाहिँ राम्रोसँग बुझिदिनु भएको छ पालनाको दर उग्र राम्रोसँगले बढेको छ सार्थक सहयोग समर्थन भएको छ र यो चाहिँ यो मार्फत चाहिँ जाओस् सबै नागरिकहरूलाई क्रमशः यसको चाहिँ अक्षरशः पालना गरिदिनु भए हामी चाहिँ सामान्यकरणतर्फ हुन्छौँ र यसको प्रभावकारी पालना छ भन्ने कामना गर्दै यहाँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन्छु नागरिकहरूलाई पालनाको लागि हार्दिक अनुरोध हुन्छु हस् धन्यवाद नमस्कार